विश्वमा जम्मा 1 दर्जनभन्दा कम देश हुँदा नै दक्षिणमा गङ्गा, उत्तरमा हिमालय, पूर्वमा आसामदेखि पश्चिममा जम्बूद्वीपसम्मको विशाल नेपाल नामक देश रहेको तथ्य पाइन्छ। संसारको ऐतिहासिक पुरानो देशमध्ये नेपाल पनि एक देश हो। आज हामी यिनै श्रृङ्खलामा यिनै सेरोफेरोमा रहेर ग्रेटर नेपालको तथ्यको बारेमा चर्चा गर्दैछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। आजको आधुनिक संसारको देशहरूमध्ये मानव जीवन र वनस्पति जीवनका लागि सबैभन्दा अनुकूल भूमि र प्राकृतिक स्रोतले भरिपूर्ण भूभाग हो नेपाल। जहाँ प्राणीहरूको वासस्थल मात्र होइन, नेपाल त तपोभूमि पनि हो। यहाँ ऋषि मुनिहरू ध्यान र साधना गर्दथे। त्यसैले त मानव जीवनका सबैभन्दा इमान्दार र भरपर्दा मानिसको वासस्थल नेपाल नै बन्न पुगेको छ। कर्मभूमिको साथै विश्वमै मानव जीवनका लागि चाहिने सम्पूर्ण प्राकृतिक स्रोतले भरिपूर्ण भूमि यसै क्षेत्रलाई मानिन्छ। यो स्वर्गतुल्य भूमिलाई हाम्रा पुर्खाले ठुलो मूल्य चुकाएर रगत बगाएर आफ्नो बनाए। आफ्नो मात्र बनाएनन्, सुरक्षित राख्दै पछिल्ला पुस्तालाई राखिदिए। त्यही भूमि हो जहाँ संसारको शिर सगरमाथा छ। कैलाशदेखि पशुपतिनाथ, स्वयम्भू अनि बौद्धनाथ हुँदै लुम्बिनी अमरनाथ जोडिएको पवित्र भूमि, हिमालदेखि पहाड र तराईलाई बाँधिएको ठुला र फ्राकिला अनि जीवनलाई उपयुक्त प्रशस्त जमिन छ। यही किराँत सभ्यता फुल्यो, यही खस सभ्यताले आफ्नो पहिचान बनायो र बौद्धिक सनातन धर्म संस्कृतिको मुहानको रूपमा उभियो। प्राकृतिक खनिजमा नुनदेखि सुनसम्म र संसारकै महत्त्वपूर्ण र महँगो युरेनियमसम्मको खनिजका भण्डार छन्। संसारमा पाइने फलफुल अनि पशुपन्छी यहाँ उत्पादन गर्न सकिन्छ। हिमाली स्याउ र च्याउदेखि पहाडी सुन्तला अनि तराईका लिची र आँप, केरा इत्यादि फलफुल यही उत्पादन गर्न सकिन्छ। उच्च गुणस्तरको यार्सा गुम्बादेखि विभिन्न कोटिका जडीबुटीले भरिपूर्ण छ। त्यति मात्र होइन, प्रशस्त खोला नाला, जङ्गल, फाँट जमिनले भरिपूर्ण छ। हिमाली पौष्टिक तत्त्वले भरिपूर्ण खाद्यान्न, जौँ वा चिनो, कागुनोदेखि मार्सी र बासमती लगायत अन्य अन्न यही उत्पादन हुन्छ। हिमाली शेर्पादेखि पहाडका छेत्री लगायत तराईका झा र चौधरी, यादव जस्ता विभिन्न जातका मानिस यही बस्छन्, जो सधैँ प्रकृतिको पूजा गर्छन्। प्रकृतिलाई नै आफ्नो बाँच्ने आधार मान्ने हाम्रो संस्कृति छ। यही भूभागको विशाल क्षेत्रलाई नेपाल र यहाँ बस्ने विभिन्न जातिलाई नेपाली भनिन्छ। नेपालमा खनिज लगायत धेरै प्राकृतिक स्रोत हुँदाहुँदै पनि र संसारको भन्दा धेरै मात्रामा खनिज पदार्थहरू नेपालमै हुँदाहुँदै पनि र यहाँ हजारौँ सम्भावना हुँदाहुँदै पनि हामी किन गरिब भयौँ? किन नेपाली अपहेलित भयो? किन जातका नाममा विभाजन गरियो? किन धर्मको नाममा लड्दैछौँ? बुद्धको देश किन अशान्ति भइरहन्छ? हामी कहाँ चुक्यौँ? यस्ता दर्जनौँ प्रश्नहरू उठ्छ अनि कारण र उत्तर खोज्दै जाँदा राजनीतिमा गएर अड्किन्छ। 2046 पछिका नेतृत्वको जातिगत राजनीति, एजेन्टगिरी, स्वार्थी राजनीति अनि फेरि नाता गोता र कमाउ राजनीति, भ्रष्ट राजनीति, गुन्डा र डन राजनीति, समस्या त राजनीतिमा पो रहेछ। यही राजनीतिका कारण हामी विभाजित भयौँ, निमुखा गरिब बनाइयौँ, केही गर्नै नसक्ने लाचार बनाइयौँ। हामी जानी नजानी त्यसैलाई अपनायौँ। समस्या यही हो, हामी भिडको पछाडि लाग्छौँ। हामी आफ्नो देशको साहस र शक्ति भुल्छौँ। बाँच्न पुग्ने सम्पत्ति टन्न हुँदा पनि माग्न पछि पर्दैनौँ। यो राजनीतिले सिकायो। हिजो राजनीतिक व्यक्तिहरू माग्दथे, मागेर जीवन चलाउँथे। त्यो बानी अझै थपियो। उनीहरू सकेसम्म अरूको खान खोज्छन्। लुट्न, माग्न, भ्रष्टाचार गर्न, प्राकृतिक दोहन गर्न यो सबै राजनीतिले सिकायो। त्यसैले त आजकल निर्वाचितहरूको डोजर छ, टिप्पर छ, खोला नाला, वन जङ्गल, क्रसर मालिक, जग्गा दलाल मात्र होइन, ठुला माफिया र कमिसनखोर राजनीति नामको नेतृत्वमा छन्। त्यति मात्र होइन, विदेशीको योजनामा देशमा अशान्ति सिर्जना गर्नु, उद्योग धन्दा बेचेर नेपालीलाई बेरोजगार र गरिब बनाउनु, यी सबैको स्रोत राजनीति बन्यो। काला बजारी गर्नेहरू, 2 नम्बरी काम गर्ने डनहरू, भ्रष्टाचारीहरू सबै पार्टीका नेता बने। उनीहरू नगरपिता बने, संसद बने,
मन्त्री बने, त्यसैले त नेपाल दिन प्रतिदिन गरिब बन्दैछ। यो वर्तमान राजनीतिले गरियो। अब एउटा पुस्ताका केही मानिसले देशका लागि त्याग गर्ने बेला भयो। त्यसैले अब ढिला नगरी राजनीतिलाई लिकमा ल्याउनुपर्छ। राजनीतिलाई त्याग र सेवामा रूपान्तरण गर्न लाग्नुपर्छ। त्यसका लागि सर्वप्रथम आफूले आफैलाई फेर्न सक्नुपर्छ, आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। नेपालको सबैजसो विकृति र विसङ्गति राजनीतिमा जोडिएको छ, राजनीतिमा अडिएको छ। राजनीतिले जात, धर्म, पहाडी, मधेसी, जाति, जनजाति सबैलाई विभाजन गरियो। विभिन्न सहयोगको नाममा राजनीतिले हामीलाई भिखारी बनायो। राजनीति नामको झुट र लुटका सिद्धान्तले देशी विदेशी मिलेर नेपालको प्राकृतिक स्रोत लुट्न थाले। त्यसै लुट्ने पद्धतिलाई राजनीति भनियो। राजनीतिकै कारण पुर्खाले आर्जियाको भूभाग हामीभन्दा बाहिर छ। राजनीतिकै कारण हाम्रा ठुलो सङ्ख्याका शिक्षित युवा जनशक्ति देश बाहिर छन्। त्यसै राजनीतिले हामी नेपालीको र हाम्रो देश नेपालको यो हविगत बनायो। हाम्रा उद्योग धन्दा सिद्ध्याइयो। शिक्षित युवा युवतीलाई श्रम बेच्न देश बाहिर जान बाध्य बनाइयो ताकि देश लुटेको विरोध गर्न नसकुन्। र त कोरोना जस्तो महामारीमा औषधि किन्दा कमिसन खान्छन्। विभिन्न योजना कमिसन बिना काम हुन्न। त्यस कमिसन खानेलाई नेता भन्न बाध्य छौँ। संस्थागत भ्रष्टाचार गर्ने अखडालाई राजनीतिक दल भन्न परेको छ। कतै समस्या परियो हेलिकप्टर चढेर भ्रष्टहरू नै पहिला पुग्छन्। केही सहयोग पनि गर्छन्, तर यो पैसा कहाँबाट आयो खोज्ने ल्याकत हाम्रो छैन। त्यसैले राजनीतिको नाममा सयौं लुटेरा जन्मिएका छन्। अब नेपालीले सोच्नुपर्छ, आफूलाई नेता भन्नेहरूको सम्पत्तिको स्रोत के हो? उनीहरूले कसरी देशलाई घात गरिरहेका छन्? भ्रष्टाचारीको सम्पत्तिको स्रोत खोज्नुपर्छ। परम्परादेखि मानिआएको धर्म संस्कृतिलाई बचाउनु छ। नेपालमा कति विदेशीले नागरिकता लिए खोज्नु छ। नेपालको कति भूभाग विदेशीले कब्जा गरेको छ खोज्नु छ। त्यसैले जति सकिन्छ छिटो यो राजनीतिलाई शुद्धिकरण गर्नु छ। कमिसन खोरलाई तह लगाउनु परेको छ। मुलुक विभाजन गर्नेलाई धपाउनु परेको छ। त्यसो गर्न सकियो भने राजनीतिमा शुद्धिकरण आउँछ। राजनीति सुदृढ हुन्छ। राजनीतिलाई लिकमा ल्याउन सकियो भने नेपाललाई ठिक बाटोमा लान सकिन्छ भन्ने मान्यताले नेपालको विकृत राजनीतिसँग जुझ्नको लागि एउटा तथ्यगत विचारलाई सूत्रबद्ध गर्नु परेको छ। यस्ता विचार बोक्नेहरू एक ठाउँमा बस्न जरुरी छ। यस्ता विचार बोक्न र विचार बनाउन सक्नेहरू एक ठाउँमा बस्दा एउटा शक्ति बन्छ। त्यस्तो नवीन वैचारिक शक्तिले मात्र नेपालको राजनीतिलाई सुधार्न सकिन्छ। त्यसो भयो भने राजनीतिलाई जनताको जनजीवनसँग जोड्न सकिन्छ। त्यसो गर्न सकियो भने मात्र नेपालमा उपलब्ध 30औं स्रोतमध्ये एक मात्र सही प्रयोग गर्न सकियो भने पनि नेपाली जनताको स्तर बढ्छ। नेपाल संसारकै उत्कृष्ट र धनी देश बन्न सक्छ र बनाउन सकिन्छ भन्ने निष्कर्ष हो। त्यसैले राजनीतिलाई उत्पादन र सेवासँग जोड्न, राजनीतिलाई जनताको दैनिक जनजीविकासँग जोड्न, राजनीतिलाई विधिमा हिँडाउन, राजनीतिलाई विकासको मेरुदण्ड बनाउन, राजनीतिलाई रोजगार, उद्योग, व्यापार र व्यवस्थित बस्ती निर्माण गर्दै समान वितरण गर्ने र स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता जनताको महत्त्वपूर्ण विषयलाई निःशुल्क गर्न सकिन्छ। देशलाई योजनाबद्ध औद्योगिकरण गर्दै जानुपर्छ। विकसित नेपाल, सुखी नेपाली बनाउने र विदेशीको नियन्त्रणमा रहेको भूभाग जोड्दै सम्पन्न र विशाल नेपाल निर्माण गर्न सकिन्छ। अबको बहस त्यो हुनुपर्छ। कुनै पुस्ताको त्यागले नेपाल विशाल बन्यो, अब हाम्रो पुस्ताका केही त्यागले नेपाल पुनः धनी र विशाल बन्नेछ। त्यसका लागि हामीलाई बदल्नु छ। हाम्रो सोच बदल्नु छ। त्यसका लागि पुरानो सोच, मान्यता र नेतृत्व होइन, नयाँ सोच, नयाँ विचार, नयाँ योजना, नयाँ पार्टी र नयाँ नेतृत्व आवश्यक भएको छ। त्यसैले यस्तो वास्तविकतालाई बुझ्ने कोसिस गरौँ। आम नेपालीले पनि आफ्नो सोच बदलौँ। देश अवश्य बन्नेछ। जय देश, जय ग्रेटर नेपाल।